दर्शकबिन आज हामी विशेष विराटनगर अवस्थित रहेका गोल्डेन हस्पिटल विराटनगरका डाक्टर हामीसँग उपस्थित हुनुहुन्छ र सो डाक्टरसँग हामी केही विशेष कुराकानीहरू गर्न अगाडि बढिरहेका छौँ। आज हामीसँग कुन विषयका डाक्टर हुनुहुन्छ त्यो पनि हामी खुलाउनेछौँ र डाक्टर साहबसँग कुरा गर्दै अगाडि बढ्नेछौँ र विभिन्न विषयहरूमा समसामयिक समस्याहरूका विषयमा हामी समाधान खोज्दै अगाडि बढ्ने प्रयास गर्छौँ। सबैभन्दा पहिला त हामी यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रा जुन गेस्ट हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। सबभन्दा पहिला स्वागत छ। धन्यवाद, नमस्ते सर। यो कार्यक्रम हामी सुरु गर्नुभन्दा अगाडि हाम्रा दर्शकहरूको लागि यहाँको थोरै संक्षिप्त परिचय सहित सुरुवात गरौँ त। म डाक्टर रमेश कुमार चौरसिया हाल अहिले वरिष्ठ फिजिसियन तथा मृगौला रोग विशेषज्ञको रूपमा विगत 8-9 वर्षदेखि गोल्डेन हस्पिटलमा कार्यरत छु। अब योभन्दा अगाडि म वीर हस्पिटलमा थिएँ र वीर हस्पिटलको आफ्नो अध्ययन प्लस काम सकेर 2017 सालदेखि म गोल्डेन हस्पिटलमा एज अ मृगौला रोग विशेषज्ञ म कार्यरत छु। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। एचए 3 वर्षीय कार्यक्रममा भर्ना खुल्यो। विगत लामो समयदेखि अस्पतालको रूपमा सेवा दिँदै आइरहेको गोल्डेन हस्पिटल विराटनगरले अब गोल्डेन मल्टी टेक्निकल कलेज सञ्चालनमा ल्याएको छ। कलेजमा वरिष्ठ डाक्टरहरूद्वारा पठन पाठन गरिने, प्रयोगात्मकको लागि आफ्नै अस्पतालको प्रयोग गरिने, आधुनिक प्रयोगशालाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, पुस्तकालय र कम्प्युटर ल्याबको व्यवस्था जस्ता सुविधाहरू पनि उपलब्ध छ। सम्पर्क 980351 41576 9807 20 140। गोल्डेन मल्टी टेक्निकल कलेज विराटनगर मोरङ। मृगौला रोग विशेषज्ञ भन्नुभयो। दर्शकबिन आज हामीसँग केही समय अगाडि पनि हामी भित्रको खबर अनलाइनमा सरसँग विशेष मृगौलाका विषयमा हामीले चर्चा परिचर्चाहरू पनि गरेका थियौँ र डाक्टर साहबले मृगौला रोगमा के कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू पनि खुलाउनु भएको थियो र आज हामी फेरि पुनः यी विषयमा रहेर नै केन्द्रित भएर बाँकी अस्ति रहेका कुराहरू जुन छ त्यो कुराहरू पनि समेटेर अगाडि बढ्ने प्रयास गर्छौँ। जस्तो कि सर अहिलेको समयमा डायलाइसिस जुन समस्या छ यो डायलाइसिसमा के कुराहरूमा ध्यान दिनुपर्छ, आखिर यो हो कि अलिकता यसको परिचयसहित यो चिजलाई अगाडि बढाउने प्रयास गरौँ न। सर अब कस्तो छ भने डायलाइसिस बुझ्नुभन्दा अगाडि के बुझ्नुपर्छ भने मान्छेको जिउमा मृगौलाको काम के त, मृगौलाले के काम गर्छ त? मृगौलाले मुख्य रूपमा के काम गर्छ भने जिउमा जुन नाइट्रोजनस वेस्ट प्रोडक्ट फोहोर पदार्थहरू बनेको हुन्छ जुन कि रगतमा घुलिएर मिसेर बगिरहेको हुन्छ त्यसलाई चाहिँ सफा गर्छ मृगौलाको प्रथम काम। दोस्रो काम भने जिउमा हामीले दिनभरि पानी खान्छौँ, डाइरेक्ट पानी खान्छौँ, इन्डाइरेक्टली पानी पिइरहेको हुन्छ, त्यो सबै पानीको जिउमा जति चाहिएको ब्यालेन्स गर्ने काम पनि मृगौलाले गर्छ। तेस्रो भने जिउमा हामीले जति दिनभरिमा नुन खान्छौँ प्लस जिउलाई पनि नुन चाहिएको हुन्छ त्यो नुन ठिक्क मात्रामा जिउमा राख्ने र बाँकी चाहिँ मृगौलाले फिल्टर गरेर फालिदिन्छ। चौथो जिउमा जुन अब इनर्जी प्रोडक्सन हुँदा एसिड बन्छ त्यो एसिडलाई पनि किडनीले नै ब्यालेन्स गर्छ। अनि पाँचौँ चाहिँ रगत बन्नमा यसले सहयोग गर्छ। भन्नुको अर्थ मृगौलाले थुप्रै थरीको काम गर्छ। अब जब मान्छेहरूको मृगौला चाहिँ फेल भएर जान्छ त्यो बेला मृगौलाले गर्ने काम बाहिरबाट गराइदिनु पर्ने हुन्छ किनकि मान्छे बाँच्नलाई मृगौला चाहिन्छ, मृगौलाले काम गरेको हुनुपर्छ। अब थुप्रै कारणले मान्छेहरूको जब मृगौलाको रोग अन्तिम स्टेजमा पुग्छ जसलाई कि मृगौला फेल भएको भनिन्छ, जब दुइटै मृगौला फेल भएर जिउमा एकदम अब फोहोरको मात्रा बढ्यो, पानीको ब्यालेन्स भएन, पानी बढ्यो, नुनको मात्रा बढ्यो या एसिड धेरै भयो या अरू थुप्रै कारणहरू हुन्छ, जब त्यो फोहोरले गर्दा मृगौलाले काम गर्न नसकेर जब मान्छेलाई ज्यानमाथि नै खतरा हुन्छ या बाँच्न गाह्रो हुन्छ त्यो बेला यो मृगौला फेलको दुईवटा विकल्पहरू छन्। एउटा भनेको डायलाइसिस गर्ने हो, अर्को भनेको नयाँ मृगौला हार्ने जसलाई कि मृगौला प्रत्यारोपण भनिन्छ। अब आज हामी डायलाइसिसको कुरा गर्दा डायलाइसिस चाहिँ दुई किसिमको हुन्छ। डायलाइसिस भनेको बेसिकली के बुझ्नु पर्यो भने किडनीले जुन कामहरू गर्थ्यो त्यो केही मात्रामा बाहिरबाट गराइदिने। अब बाहिरबाट गराउने कामलाई नै या सिम्पल भाषामा भन्नुपर्दा रगत सफा गर्ने कामलाई नै डायलाइसिस भनिन्छ। अब डायलाइसिस चाहिँ दुई प्रकारको हुन्छ। एउटा हेमोडायलाइसिस भनिन्छ जुन कि मसिनबाट रगत चाहिँ त्यो मसिनमा जान्छ, मसिनले त्यो सबै फोहोर पदार्थ पानी नुन एसिड सबै निकाल्छ र सफा भएको रगत चाहिँ जिउमा फेरि फर्काइदिन्छ, त्यसलाई चाहिँ हेमोडायलाइसिस भनिन्छ। यो जेनरली कस्तो हुन्छ भने
हस्पिटलमा हेमोडायलाइसिसको मसिन हुन्छ, त्यो मसिनमा बिरामी जान्छ, 3-4 घन्टा बस्छ, उसको डायलाइसिस हुन्छ, ऊ घरमा फर्किन्छ। यस्तो डायलाइसिस चाहिँ हप्तामा 2 देखि 3 चोटि प्राय चाहिन्छ। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। एचए 3 वर्षीय कार्यक्रममा भर्ना खुल्यो। विगत लामो समयदेखि अस्पतालको रूपमा सेवा दिँदै आइरहेको गोल्डेन हस्पिटल विराटनगरले अब गोल्डेन मल्टी टेक्निकल कलेज सञ्चालनमा ल्याएको छ। कलेजमा वरिष्ठ डाक्टरहरूद्वारा पठन पाठन गरिने, प्रयोगात्मकको लागि आफ्नै अस्पतालको प्रयोग गरिने, आधुनिक प्रयोगशालाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, पुस्तकालय र कम्प्युटर ल्याबको व्यवस्था जस्ता सुविधाहरू पनि उपलब्ध छ। सम्पर्क 980351 41576 98027 20140। गोल्डेन मल्टी टेक्निकल कलेज विराटनगर मोरङ। र अर्को डायलाइसिस कस्तो हुन्छ भने पेरिटोनियल डायलाइसिस भनिन्छ, जुन कि पेटबाट गरिन्छ डायलाइसिस। अनि त्यो चाहिँ बिरामीले आफ्नै घरमा पनि गर्न सक्छ, हस्पिटलमा पनि गर्न सक्छ। त्यसमा कस्तो हुन्छ भने पेटमा सानो एउटा पाल पारेर एउटा पाइप चाहिँ हालिन्छ, जसलाई कि पिडी क्याथेटर भनिन्छ। अनि त्यो पिडी क्याथेटरको सहयोगले या माध्यमले पेटमा 2-3 लिटर पानी पठाइन्छ। त्यो पानीले के गर्छ भने रगतमा भएको फोहोर पदार्थहरू या जुन हामीले अघि मृगौलाले गर्ने काम, नुन, पानी, एक्स्ट्रा एसिड, त्यो सबै चाहिँ त्यो पानीमा फेरि त्यो डिफ्युजन भएर आउँछ। अनि फेरि 3-4 घन्टापछि त्यो पानी निकालिदिने। भन्नुको अर्थ रगत सफा गर्ने कामलाई नै डायलाइसिस भनिन्छ। मसिनबाट गरियो भने त्यसलाई हेमोडायलाइसिस भनिन्छ, पेटबाट गऱ्यो भने त्यसलाई पेरिटोनियल डायलाइसिस भनिन्छ। ओके, डाक्टर साहबले एकदमै महत्त्वपूर्ण जानकारी हामीलाई दिनुभएको छ। यदि तपाईँलाई यो सम्बन्धित कुनै पनि रोगहरू छन् अथवा बिरामी छन् भने तुरुन्तै डाक्टर साहबसँग सल्लाह लिन आवश्यक देखिन्छ। र सँगसँगै डाक्टर साहब, जस्तो कि तपाईँले भन्नुभयो यो डायलाइसिसको विषयमा यसका के विषयहरूमा ध्यान दिनुपर्ने कुराहरू पनि अलिअलि जानकारी दिनुभयो। जस्तो यसको लक्षणहरूको विषयमा हामी गयौँ भने के हुनसक्छ, के हुन्छ यसको लक्षणहरू? दुईवटा कुरा बुझ्नुपर्ने हुन्छ कि अब मृगौला रोग लागिसकेपछि, अब मृगौला रोग भनेको एकदम सामान्य लक्षणदेखि एकदम कम्प्लिकेटेड लक्षण, लाइफ थ्रेटनिङ सिम्टमहरू पनि आउन सक्छ। अब जेनरली के भनिन्छ भने मृगौला रोगको सबभन्दा ठुलो लक्षण के हो भने लक्षण नहुनु भन्नुपर्छ, असिम्टोमेटिक। 90% यसको मतलब कुनै पनि लक्षण हुँदैन। सुरुवाती फेजमा, इनिसियल फेजमा कस्तो हुन्छ, जुन बेला मृगौला थोरै बिग्रेको हुन्छ, जसलाई कि मृगौला बिग्रिँदा मृगौलाको रोगलाई स्टेजिङ गरिन्छ। जसरी क्रोनिक किडनी डिजिज स्टेज 1, 2, 3, 4, 5 भनिन्छ। अनि लास्टको 5 स्टेजलाई, 5th स्टेजलाई के भनिन्छ भने एन्ड स्टेज रेनल डिजिज और किडनी डिजिज। अनि त्यो भनेको अन्तिम अवस्थाको किडनीको रोगी। अनि त्यो अवस्थामा मात्रै मृगौलाको अब अल्टरनेट हामीले सोच्नुपर्ने हुन्छ, जसरी कि त डायलाइसिस गर्ने या ट्रान्सप्लान्टमा जाने। त्योभन्दा अगाडि कस्तो हुन्छ भने जेनरली स्टेज 1 देखि 3 सम्म एकदम मिनिमल सिम्टम हुनसक्छ, लक्षण हुनसक्छ या नहुनसक्छ। जेनरली लक्षण स्टार्ट हुने भनेको स्टेज 4मा हुन्छ या 5मा हुन्छ। अब लक्षण के कुरा गर्ने हो भने सुरुमा कस्तो हुन्छ भने खुट्टा सुनिन सक्छ या अनुहार, आँखाको छेउछाउमा वरिपरि सुनिन सक्छ। त्यस्तै प्रेसर बढेर जाने, जिउमा रगतको मात्रा कम हुने, थकान लाग्ने, मासु फर्किने या वाकवाक लाग्ने, बान्ता हुन खोज्ने। अनि जब धेरै रोग चाहिँ एडभान्स भएर जान्छ त्यो बेला सास फेर्न गाह्रो हुन जान्छ या खान मन नलाग्ने, वाकवाक हुने, बान्ता हुन्छ। यो चाहिँ 5th स्टेजको भन्नुभयो। 4th 5th जेनरली म्याक्सिमम लक्षण आउने भनेको 4th 5th स्टेजमा हो। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। एचए 3 वर्षीय कार्यक्रममा भर्ना खुल्यो। विगत लामो समयदेखि अस्पतालको रूपमा सेवा दिँदै आइरहेको गोल्डेन हस्पिटल विराटनगरले अब गोल्डेन मल्टी टेक्निकल कलेज सञ्चालनमा ल्याएको छ। कलेजमा वरिष्ठ डाक्टरहरूद्वारा पठन पाठन गरिने, प्रयोगात्मकको लागि आफ्नै अस्पतालको प्रयोग गरिने, आधुनिक प्रयोगशालाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, पुस्तकालय र कम्प्युटर ल्याबको व्यवस्था जस्ता सुविधाहरू पनि उपलब्ध छ। सम्पर्क 980351 41576 98027 20140। गोल्डेन मल्टी टेक्निकल कलेज विराटनगर मोरङ। जस्तो कि यहाँले भन्नुभयो कि यसको 4th र 5th स्टेजमा मात्र लक्षणहरू, अलिअलि सास नफेर्ने कुराहरू देखिन्छ। गाह्रो भने
यो फोर्थ र फिफ्थ स्टेजको कुराहरू भयो। जसरी स्टेज तपाईँको प्रोग्रेस हुँदै जान्छ त्यसरी नै लक्षणहरू बढ्दै जान्छ। अब जसरी स्टेज 1मा भन्ने हो भने खासै केही लक्षण हुँदैन, स्टेज 2मा पनि खासै केही लक्षण हुँदैन, तर भित्रभित्रै चाहिँ त्यो समस्या बढिराखेको हुन्छ। त्यसले गर्दा अब मृगौला रोगको खास हामीले भन्नुपर्दा 90% केसमा असिम्टोमेटिक हुन्छ। भन्नुको अर्थ त्यो जाँचबाट नै रोग पत्ता लागेको हुन्छ र धेरै मान्छेहरू त अन्तिम स्टेजमा एकैचोटि आइपुग्छ कि मलाई समस्या भयो या उसलाई समस्या लिएर आउँछ, हामी जाँच गर्दा एकैचोटि पत्ता लाग्छ कि उसको त किडनी पुरै फेल भइसकेको छ, ऊ त फिफ्थ स्टेजमा पुगिसकेको छ। त्यसले गर्दा सुरुको स्टेजमा लक्षण केही नहुन सक्छ, भए पनि कस्तो हुन्छ भने एकदम सामान्य लक्षण हुन्छ। जसरी सपोज थकान नलाग्ने, भोक नलाग्ने, मासु फर्किने, मासु दुख्ने, अब यो त सामान्य लक्षण हो, मान्छेहरूले यत्तिकै नेग्लेक्ट गरेर हिँडिदिन्छ। त्यसले गर्दा मृगौलाको स्पेसिफिक लक्षणहरू खासै त्यस्तो हुँदैन कि ल यो लक्षण भएपछि मृगौलाको रोग हो भनेर। त्यसले गर्दा अब लक्षणहरूको कलेक्सन हुन्छ भन्नाले एउटा समूह हुन्छ, त्यो समूहबाट डक्टर कहाँ जानुभयो भने ल उसले शङ्का गर्छ होइन यो त मृगौलाको रोग हुनसक्छ, त्यसपछि जाँच हुन्छ अनि त्यसपछि पत्ता लाग्छ हो, अनि त्यसपछि कोरिलेट गर्ने हो कि यो मृगौलाले नै भएको हो। त्यसले गर्दा अब कस्तो हुन्छ भने सुरुवाती फेजमा लक्षण नहुन सक्छ, एडभान्स भइसकेपछि मात्रै लक्षण हुन्छ। अनि त्यो बेला चाहिँ एडभान्स भइसकेपछि घाटा के हो भने त्यो बेला त्यो मृगौला रोग पुरै उपचार हुन सक्दैन, कन्ट्रोल मात्रै गर्न सकिन्छ। सामान्य रूपमा बुझ्दा सुरुको स्टेजमा मृगौलाको जाँच गर्यो भने पत्ता लाग्ने हो, अन्तिम स्टेजमा लक्षण र जाँच गर्दा भयो। यसरी हेर्ने हो भने त हामी अन्यलमा छौँ त हैन। सुरुको स्टेजमा मान्छे अन्यलमा हुन्छ, उसलाई थाहा नहुन सक्छ कि म रोगी छु भनेर। दर्शक पनि यो चाहिँ एकदमै अत्यन्तै महत्त्वपूर्ण कुरा डाक्टर साहबले बताउनु भयो। मानौँ डाक्टर साहबले जुन लक्षणहरू भन्नुभयो पहिलो स्टेजको जिउ दुख्ने होइन, मासु दुख्ने होइन, त्यस्तो खासै लक्षणहरू देखिँदैन। जुन हामी फोर्थ र फिफ्थ स्टेजमा पुगिसकेपछि मात्र यो चिजको बारेमा हामीलाई जानकारी हुन पुग्छ। त्योभन्दा अगाडि हामी दर्शक पनि यदि तपाईँलाई त्यस्तो केही अप्ठ्यारो लागिरहेको छ भने तुरुन्तै हामीलाई अहिलेको समय स्थिति हेर्ने हो भने र डाक्टर साहबको कुराहरू सुनिरहँदाखेरि हामीलाई तुरुन्तै डक्टरको सल्लाह लिनु आवश्यक देखिन्छ होइन। र अर्को दोस्रो कुरा जस्तो कि डाक्टर साहब यहाँहरूले भनिरहँदाखेरि मानौँ हाम्रो नर्मली जीवन जुन हामी जीविकापार्जन गरिरहेछौँ, यो जीविकापार्जन गरिरहँदाखेरि हामी चाहिँ फोर्थ फिफ्थ स्टेजभन्दा अगाडि नै बच्नको लागि चाहिँ के त्यस्तो गऱ्यौँ र कसरी थाहा पाउने क्या हामीले? अब दुईवटा कुरा छ, एउटा त मृगौला रोगबाट कसरी बच्ने। अब बच्ने भनेको सिम्पल चिज के हो भने मृगौला के कारणले विश्वमा फेल भइरहेछ त्यो कारण थाहा पाउनुपर्ने हुन्छ। जसरी मृगौला बिगार्ने नम्बर 1 डिजिज भनेको मधुमेहको रोग, डायबिटिज मेलाइटस, सुगरको बिरामी। सेकेन्ड भनेको प्रेसरको बिमारी, उच्च रक्तचापको बिरामीहरू। थर्ड भनेको त्यो मृगौलाबाट प्रोटिन फाल्ने रोग भन्छ जसलाई कि गुल्मोनेफ्राइटिस, जुन कि क्रोनिक भएपछि क्रोनिक गुल्मोनेफ्राइटिस भएर किडनी बिग्रिने हो। त्यस्तै बारम्बार पिसाबको इन्फेक्सन हुनु, बारम्बार पिसाबको नलीमा ढुङ्गा भएर या बारम्बार किडनीमा ढुङ्गा भएर त्यसले बिगाड्छ। चौथो अब एउटा कन्जेनाइटल डिजिज हुन्छ जसलाई कि एडिपिकेडी भनिन्छ, या लामो समयसम्म अब पेन किलरहरू खानु या आयुर्वेदिक औषधिहरू जुनको अब खासै हुँदैन, या जिउमा टक्सिन गयो भने त्यसले गर्दा मृगौला चाहिँ फेल हुन्छ। भनेपछि मृगौला रोगबाट बच्नको लागि यो रोगहरूलाई, यो कारणहरूलाई तपाईँले उपचार गर्नु पर्यो। अर्थात् भन्न खोजेको के हो भने तपाईँलाई डायबिटिजको रोग छ, चिनीको रोग छ, सुगरको रोग छ भने बेलैमा राम्रोसँग उपचार गर्ने, त्यसलाई चिनीलाई राम्रोसँग कन्ट्रोल गरेर राख्ने। यदि यो चिजहरूलाई कन्ट्रोल गरिएन भने चाहिँ हामी डायलिसिस मतलब मृगौला बिग्रेर जान्छ। त्यस्तै प्रेसरको रोग छ भने तपाईँले डक्टरको सल्लाह अनुसार बेलैमा राम्रोसँग प्रेसरको कन्ट्रोल गर्ने। अरू किडनीको रोग छ भने बेलैमा आफूले किडनीको रोग पत्ता लगाएर त्यो डक्टरको अनुसार सल्लाह गरेर त्यो रोगलाई कन्ट्रोल गर्ने ताकि भविष्यमा गएर किडनी नबिग्रोस्। एउटा यो कुरो भयो।
अर्को भनेको लाइफस्टाइल या हाम्रो खानपिनसँग रिलेटेड कुरा छ, जसले कि अब हेल्दी लाइफस्टाइल अपनाउनु पर्यो। हेल्दी लाइफस्टाइल भनेको के हो भने तपाईँको खानपिन पनि राम्रो हुनु पर्यो, आफ्नो तौल पनि राम्रो हुनु पर्यो, फिजिकल एक्टिभिटी हुनु पर्यो, नराम्रो अब कुलतहरूमा फस्नु भएन भने जसरी जाँड रक्सी चुरोट खाने या अरू कुनै नसाहरू गर्ने त्यो सब गर्नु भएन। त्यति गर्न सकियो भने मृगौला रोगबाट धेरै हदसम्म बच्न सकिन्छ। पक्कै पनि बहुत बहुत धन्यवाद डाक्टर साहबलाई। यी कुराहरू सुन्दा मलाई आफै डर लागिरहेको छ, कारण के थाहा मभित्र पनि हुनसक्छ कि पछि चौथो पाँचौँ स्टेजमा पुगिसकेपछि थाहा हुन्छ। डाक्टर साहबसँग म पनि पछि सल्लाह लिएर विषयमा आफ्नै ज्यानको विषयमा। अब तपाईँले यो लक्षण र यो हुने कारणहरू बताइरहँदाखेरि तपाईँले भन्नुभयो कि समथिङ औषधिको विषयमा भन्नुभयो कि हामीलाई जिउ दुख्यो भने हामी औषधि धेरै पटक मानौ एसिटामोलहरू भयो, एनाफ्लामहरू भयो होइन, यो औषधिहरू धेरै नखानु भन्नुभएको, त्यो अलिकता खुलाइदिनुहोस् न। कि अब कस्तो हुन्छ भने लामो समयसम्म त्यो एनसेड ग्रुपको एउटा पेन किलर हुन्छ जसमा सिटामल त पर्दैन, जसरी आइबुप्रोफेन पर्छ, डिक्लोफेनेक पर्छ या निमेसुलाइड पर्छ, या त्यो ग्रुपको थुप्रै एनसेड पेन किलर जुन नर्मली मान्छेले केही जिउ दुख्दा या ज्वरो सरो आउँदा खाने गर्छ। त्यो चाहिँ कम गर्नु पर्यो। अब त्यो सकेसम्म त खाँदै नखाने, खाए पनि एकदम छोटो समयको लागि खानु पर्यो र त्यो बेला जिउमा पानीको मात्रा प्रशस्त हुनु पर्यो। त्यो पानीको मात्रा प्रशस्त भएन भने त्यो बेला त्यो पेन किलर खानुभयो भने बढी साइड इफेक्ट आउँछ। मतलब औषधि खानुभन्दा अगाडि जिउमा पानीको मात्रा, मतलब पानी धेरै खाएर अनि मात्र खाने कि कसो? होइन, त्यो खाँदा त्यो बेला जसरी औषधिको इफेक्ट हुने बेलासम्म जिउमा पानीको मात्रा प्रशस्त हुनु पर्यो र सकभर यस्तो पेन किलरहरू अनावश्यक रूपमा लामो समयसम्म लिनु भएन। अन्यथा यो दर्शक हाम्रो टाउको दुख्छ, जिउ दुख्छ, प्रायः हामी थोरै पनि जिउ दुख्न थाल्यो भने हामी तुरुन्तै गएर पेन किलरहरू लिएर आएर स्वाट्ट खाइदिन्छौँ। यो चिजले पनि हाम्रो किडनीमा धेरै ठुलो समस्या र धेरै ठुलो घात गर्ने डाक्टर साहबले जानकारी दिइराख्नु भएको छ। यो एकदमै महत्त्वपूर्ण अन्तर्वार्ता हाम्रो चलिरहेको छ दर्शक पनि। यो चाहिँ हाम्रो जीवनका लागि अति उपयोगी कुराहरू छ। जस्तो कि डाक्टर साहब यहाँले यो कुराहरूमा भनिरहँदाखेरि अब यो डायलाइसिसमा अब जुन अब किडनीको बारेमा भन्नुभयो, यो प्रत्यारोपण जुन छ, यो प्रत्यारोपण चाहिँ कुन बेला गरिन्छ, कति बेला गरिन्छ र के छ यसको? अब कस्तो हुन्छ भने जुन अघि पनि हामीले किडनी डिजिजको स्टेजिङ भन्यो जसलाई कि CKD 5मा पुगेपछि, 5औँ स्टेजमा पुगेपछि त्यसलाई एन्ड स्टेज किडनी डिजिज भन्छ। भन्नुको अर्थ मृगौला रोगको अन्तिम अवस्था। अनि त्यो अवस्था आएपछि तपाईँको मृगौला प्रत्यारोपण गर्ने हो या डायलाइसिस गर्ने हो भन्नाले दुईटै एउटै चिज काम एउटै हो, किनकि किडनीको काम तपाईँले अन्य माध्यमबाट गर्नुपर्ने हुन्छ। त्यो कुन बेला गर्ने हो? जब जति किडनीको काम जेनरली कस्तो हुन्छ भने 10% कम भएपछि त्यसपछि मान्छेले बाँच्न गाह्रो हुन्छ, या जुन बेला पनि सडन डेथ हुने या कम्प्लिकेसन भएर ज्यान जाने खतरा हुन्छ, त्यो बेला चाहिँ कि त मृगौला प्रत्यारोपण गर्नु पर्यो कि त डायलाइसिसमा जानु पर्यो। अब जस्तो कि यो डायलाइसिसको विषयमा हेर्ने हो भने हाम्रो यो जुन अस्पतालमा यहाँ कार्यरत हुनुहुन्छ गोल्डन हस्पिटल विराटनगर, यो गोल्डन हस्पिटल विराटनगरमा अब यहाँ एज अ किडनी स्पेसलिस्ट पनि भइहाल्नुभयो। अरू किडनीको सम्बन्धी डायलाइसिस प्रत्यारोपण पनि भनौँ, प्रत्यारोपणलाई पनि जोडौँ, यो अस्पतालमा हुन्छ कि हुँदैन? के सेवा सुविधाहरू छ? हाम्रोमा कस्तो हुन्छ भने किडनी ट्रान्सप्लान्टेसनको व्यवस्था छैन। बाँकी सबै किडनी रोगको उपचारको लागि हामीसँग सुविधा छ। जस्तै अब रुटिन जुन किडनीको रोगीको जाँच हुन्छ, उपचार हुन्छ, त्यो निको पार्ने होस्, क्युरेटिभ होस्, प्रिभेन्टिभ होस्, त्यो सबै गर्न सकिन्छ। हामी डायलाइसिस, पेरिटोनियल डायलाइसिस, हेमोडायलाइसिस सबै गर्न सक्छौँ। आइसियुमा एकदम सिरियस बिरामीलाई गर्नु पर्यो भने त्यो पनि गर्न सकिन्छ। पेटबाट गर्ने डायलाइसिस गर्न सकिन्छ। र जाँच, किडनीको रोगमा एउटा महत्त्वपूर्ण जाँच भनेको एउटा त सामान्य अब जसरी रगतको जाँच, पिसाबको जाँच या भिडियो एक्सरे या अरू स्पेसल जाँचहरू त्यो सबै हुने नै भयो। एउटा स्पेसल जाँच किडनी बायोप्सी हुन्छ जुन कि जहाँ कि मृगौला रोग विशेषज्ञ या नेफ्रोलोजिस्ट भएको ठाउँमा मात्रै हुन्छ। त्यो पनि हाम्रोमा सबै सुविधा छ। भन्नुको अर्थ हामी ट्रान्सप्लान्ट बाहेक सबै कुरा गर्न सक्छौँ। ट्रान्सप्लान्ट भनेको प्रत्यारोपण बाहेक सबै हामी सेवा दिइरहेछौँ अहिले।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। एचए 3 वर्षीय कार्यक्रममा भर्ना खुल्यो। विगत लामो समयदेखि अस्पतालको रूपमा सेवा दिँदै आइरहेको गोल्डेन हस्पिटल विराटनगरले अब गोल्डेन मल्टी टेक्निकल कलेज सञ्चालनमा ल्याएको छ। कलेजमा वरिष्ठ डाक्टरहरूद्वारा पठन पाठन गरिने, प्रयोगात्मकको लागि आफ्नै अस्पतालको प्रयोग गरिने, आधुनिक प्रयोगशालाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, पुस्तकालय र कम्प्युटर ल्याबको व्यवस्था जस्ता सुविधाहरू पनि उपलब्ध छ। सम्पर्क 980353 41576 9807 20140। गोल्डेन मल्टी टेक्निकल कलेज विराटनगर मोरङ। डाक्टर साहब, यहाँले सबै कुराहरूको किडनीको विषयमा र डायलाइसिस भयो र प्रत्यारोपणको विषयमा पनि सल्लाह दिइरहँदाखेरि अब हाम्रा दर्शकहरू यो जुन भिडियो देखिराख्नु भएको छ, उहाँहरूले के चिजमा ध्यान दिनुपर्छ होइन, र सर्ट टर्ममा के चिज गर्दा चाहिँ यो समस्याबाट जोगिन पुग्नुहुन्छ होइन, यहाँको अलिकता सुझाव भनौँ। अब कस्तो हुन्छ भने आजको दिनमा मृगौला रोग किन यस्तो इम्पोर्टेन्ट भएर गयो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ के। अब मृगौला रोगको उपचार आजको दिनमा भन्नुपर्दा त्यो विश्वभरि नै सबभन्दा झन्झटिलो छ, सबभन्दा खर्चिलो छ र लाइफ लङ। भन्नुको अर्थ रोग लागिसकेपछि बाँकी जिन्दगी तपाईँको औषधि गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ एकदम यो खर्चिलो छ, झन्झटिलो छ, परिवारलाई पनि एकदम बर्डन भएर जान्छ। त्यसले गर्दा यो मृगौला रोगबाट मान्छेहरू आज डराउनुको कारण या सचेत हुनुको कारण चाहिँ त्यो हो। र यसरी सरसर्ती हेर्दा पनि के देखिन्छ भने अहिले राज्यको सबभन्दा हेल्थ सेक्टरमा अब बढी खर्च भइराखेकै मृगौला रोगमा छ। अब तपाईँले सोध्नुहुन्छ के राज्यले खर्च गरिरहेछ। अब यसको त्यसैबाट तपाईँलाई थाहा हुन्छ कि यो रोगको इम्पोर्टेन्स कति छ। अनि किन यो भनिरहेको छु भने यसको इम्पोर्टेन्स थाहा पाउनुभयो भने यसबाट म जे बच्न भन्छु त्यो चाहिँ तपाईँले उपाय अपनाउनुहुन्छ। अब राज्यले कस्तो छ भने अहिले तपाईँलाई फ्री डायलाइसिस दिइरहेछ। अब फ्री डायलाइसिस भनेको हप्तामा 3 पल्टसम्मको फ्री डायलाइसिस दिइरहेछ, जबकि एकचोटि डायलाइसिस गर्दा नै तपाईँको सरकारले डायलाइसिस सेन्टरलाई 2500 रुपियाँ दिन्छ। नत्र एभरेजमा प्राइभेटमा तपाईँ या पैसा तिरेर डायलाइसिस गर्नु पऱ्यो भने एभरेजमा तपाईँको 4000 पर सेसनको खर्च। भन्नुको अर्थ सरकारले एउटा बिरामीमाथि, किडनी रोगीमाथि 3 चोटि पनि डायलाइसिस गर्यो भने हप्तामा तपाईँको 7500 खर्च भइरहेछ। भनेपछि महिनामा तपाईँको यत्तिकै 30-35 हजार गभर्मेन्टले खर्च गरिरहेछ एउटा सधैँ बिरामीमाथि। जबकि हाम्रो देशमा एउटा शाखा अधिकृतको स्यालेरी नै 45,000 देखि 50,000 छ। एउटा बिरामीमा कति खर्च भइरहेछ? तपाईँको 35,000 खर्च भइरहेछ। उसलाई 5,000 सरकारले हरेक महिना औषधि खानलाई पैसा दिन्छ, 5,000 अझै एड भयो। मृगौला प्रत्यारोपणमा गयो भने प्रत्यारोपण गर्ने बेलामा उसलाई गभर्मेन्टले एकमुष्ट 4 लाख सहयोग गरिरहेछ। प्रत्यारोपण गरिसकेपछि फेरि उसलाई 5,000 औषधि खानलाई खर्च गरिरहेछ। त्यसबाट तपाईँले बुझ्नुहुन्छ कि सरकारले कति मृगौला रोगीमाथि खर्च गरिरहेछ। र यो खर्च गरेर त्यो मान्छे पनि त्यति उपयोगी भइरहेको छैन। देशको लागि एक किसिमले फ्यामिलीको लागि बर्डन नै भइरहेछ। उसको लाइफ त्यस्तो प्रोडक्टिभ लाइफ पनि भइरहेको छैन। त्यसमाथि राज्यको यति खर्च भइरहेछ। प्लस परिवारको खर्च हेर्नुहुन्छ भने उसको महिनामा 40-50 हजार घरको मान्छेको खर्च भइरहेको हुन्छ। ऊ न मर्न सकिरहेको हुन्छ, न राम्रोसँग बाँच्न सकिरहेको हुन्छ। सँगसँगै घरको 1-2वटा मान्छे उसँग उसकै अगाडि पछाडि सेवामा अल्झिरहेको हुन्छ, उसकै केयरमा अल्झिरहेको हुन्छ। भन्नुको अर्थ मृगौला रोग लागिसकेपछि त यो कन्ट्रीको लागि पनि बर्डन हो, फ्यामिलीको लागि पनि बर्डन हो, सोसाइटीको लागि पनि बर्डन हो। भन्नुको अर्थ किन यो रोगबाट नबच्ने, जबकि सिम्पल कुरा गरेर यो रोगबाट बच्न सकिन्छ। अब सिम्पल बच्नको लागि के गर्ने हो भने तपाईँले अघि पनि हामीले सर्टकटमा भने हेल्दी लाइफस्टाइल अपनाउनु पऱ्यो। हेल्दी लाइफस्टाइल भनेको के हो भने तपाईँ फिजिकली फिट हुनु पऱ्यो। तपाईँको वेट आफ्नो हाइटको अनुसार, जति उचाइको अनुसार वेट हुनु पऱ्यो। त्यो वेट ब्यालेन्स गर्नु पऱ्यो। डेली फिजिकल एक्टिभिटी उसले कमसेकम कुनै न कुनै रूपले फिजिकल एक्टिभिटी व्यायामहरू होइन आफूलाई फिट एन्ड एक्टिभ राख्नु पऱ्यो। दोस्रो, आफूलाई सुगरको रोग लागेछ भने सुगर राम्रोसँग कन्ट्रोल गर्नु पऱ्यो। बेला बेलामा उसले किडनीको जाँच गर्नु पऱ्यो। प्रेसरको रोग लागेछ भने उसले प्रेसरको नियमित रूपमा औषधि खानु पऱ्यो, किडनीको जाँच गर्नु पऱ्यो। त्यस्तै उसले प्रशस्त मात्रामा पानी खानु पऱ्यो। कुरा बुझ्नुभएको छैन? प्रशस्त मात्रामा पानी खानु पऱ्यो। यदि कसैलाई परिवारमा कसैलाई किडनीको रोगी छ भने बेलैमा उसले आफ्नो किडनीको रोग
स्क्रिनिङ गर्नु पऱ्यो कि मलाई पनि किडनीको रोग छ कि छैन, किनकि सुरुको स्टेजमा किडनीको रोग पत्ता लाग्यो भने धेरै हदसम्म किडनी बिग्रिनबाट जोगाउन पनि सकिन्छ या त्यसलाई कन्ट्रोल पनि गर्न सकिन्छ। र अब अघि पनि मैले भने अनावश्यक रूपमा पेन किलरहरू नखाने, किडनी बिगार्ने कामहरू गर्नु भएन र आफूलाई कमसेकम स्वस्थ मान्छेले पनि एकचोटि मेरो मृगौला ठिक छ कि छैन जाँच गर्नु पर्यो र त्यो जाँच धेरै महँगो पनि छैन। एउटा सिम्पल रुटिन युरिनको जाँच र ब्लडमा एउटा केटिनिन भन्ने जाँच कति टोटलमा लगभग 2-300 हुन्छ। 2-300 तपाईँले थाहा पाउन सक्नुहुन्छ कि मेरो मृगौला ठिक छ कि छैन। सधैँ मान्छेले नर्मल मान्छेले कमसेकम एकचोटि मृगौलाको जाँच गर्ने, यदि ऊ ठिक छ भने हरेक 5 वर्षमा मृगौलाको जाँच गरेर आफूले हेर्नु पर्यो र आफूले प्रिकसन पनि लिनु पर्यो। र जो हाई रिस्क बिरामीहरू छन्, जसरी डायबिटिजको मान्छे छ, प्रेसर छ, या फ्यामिलीमा कसैलाई किडनीको रोग छ, या उसको रिस्क फ्याक्टर छ जस्तै धेरै मोटोपन छ, या उसको लाइफस्टाइल राम्रो छैन भने उसले कमसेकम वर्षेनी एकचोटि मृगौलाको जाँच गर्ने। अब त्यो सुरुमा पत्ता लाग्यो भने उसको रोग हुनसक्छ, ठिक पनि गर्न सकिन्छ, नभए पनि कमसेकम कन्ट्रोल गर्न सकिन्छ ताकि त्यो मृगौला भोलि पर्सि फेल भएर नजाओस्। यो सिम्पल कुराहरू अपनायो भने मृगौलाको रोग लगभग 90% मृगौला फेल हुनबाट बचाउन सकिन्छ। बहुत बहुत धन्यवाद डाक्टर साहबलाई। एकदमै महत्त्वपूर्ण कुराहरू यहाँलाई जानकारी दिइराख्नु भएको छ डाक्टर साहबले। र हाम्रो दैनिकी जीवनमा हामी धेरै कुराहरूलाई ध्यान नदिकन त्यसलाई अटेर गरेर हिँडिरहेका हुन्छौँ, तर पछि गएर त्यो चिज हाम्रो जिउको लागि, ज्यानको लागि घातक बन्न पुग्छ। डाक्टर साहब जसरी अघि बताइराख्नु भएको थियो, किडनीको मामिलामा हेर्ने हो भने 1, 2, 3 स्टेजसम्म हामीलाई थाहै हुँदैन हामीलाई किडनी हाम्रो बिग्रिरहेको छ भन्ने कुरा, होइन? सिम्टम्सहरू पनि थाहा हुँदैन, लक्षणहरू त थाहै हुँदैन भन्नुभयो। यो 4औं र 5औं स्टेजमा पुगिसकेपछि अनि मात्र थाहा हुन्छ कि अब किडनी हाम्रो गइरहेको छ, त्यो पनि डक्टरकोमा गएपछि मात्रै। त्यही भएर हाम्रो जीवनमा कम्तीमा डाक्टर साहबले वर्षमा भन्नुभयो, 5 वर्षमा भन्नुभयो, धेरै खर्च पनि छैन, 200-400मै हुने कुरा हो, होइन? यति मात्र गरियो भने आफू त सक्षम भयो नि त, आफूलाई त क्लियर भयो नि त। अब मलाई नि मेरो स्वास्थ्य छ, हेल्दी छ भने थाहा पाइन्छ, त्यतिले हेल्दी छ भन्ने कुरा चाहिँ थाहा पाइन्छ। त्यति गर्नलाई चाहिँ हामी हिचकिचाउनुपर्छ अहिलेको समयमा, किनभने ज्यान छ त जहान छ, होइन डाक्टर साहब? अब सही कुरा हो। र मैले जति कुरा भने नि त्यो आफूले के कुरा कन्ट्रोल गर्ने त्यति मात्रै प्रिकसन लियो भने यो किडनीको रोगबाट मात्रै होइन कि तपाईँ सुगरको रोगबाट बच्न सक्नुहुन्छ, प्रेसरको रोगबाट बच्न सक्नुहुन्छ, मुटुको रोगबाट बच्न सकिन्छ, दिमागमा हुने प्यारालाइसिसबाट बच्न सकिन्छ। बेसिकली के हो भने यो हेल्दी लाइफस्टाइल र हेल्दी जुन हाम्रो फुड हो त्यति मात्रै गर्नुभयो भने यो नन कम्युनिकेबल डिजिज भन्छ, नसर्ने रोग जसले कि ज्यान जान्छ, जसरी यो मैले भने नि मुटुको रोग, कलेजोको रोग, किडनीको रोग, यो सबै नसर्ने रोग हो। र यो सबै नसर्ने रोगको मोटामोटी कारणहरू उस्तै छ र यति गर्यो भने यो थोकमै सबै रोगबाट बच्न सकिन्छ र आफूलाई हेल्दी बनाउन सकिन्छ। पक्कै पनि यी महत्त्वपूर्ण कुराहरू हामीले जहिले पनि भित्रको खबर अनलाइनमा लिएर आइ नै रहेका छौँ। डाक्टर साहबसँगको यो दोस्रो चरणको अन्तर्वार्तामा हामीले अझै यस किडनीका विषयमा हामीले खुलेर कुरा गऱ्यौँ र खुलेर जानकारीहरू यहाँ समक्ष राखेका छौँ। डाक्टर साहबले सबै कुराहरू जानकारी दिइरहँदाखेरि र फेरि पुनः हामी आउने समयमा यस्तै जानकारीपूर्ण भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। आजका लागि म सहित डाक्टर रमेश कुमार चौरसियासँगै बिदा माग्छु। हवस् त, धन्यवाद।